धन्यवाद बहिनी। सर्वप्रथम त मैले सुरुमा यहाँलाई स्वागत गरेँ। लगभग 1 घन्टा 1.5 घन्टाको समयमा हामीले 18वटा कविताहरू सुन्यौँ र सबैको कविता सुन्नुभएको छ। आज भने शारदा बहिनीले भनेको कुरा सत्य हो। पहिला समीक्षकले मात्रै सुन्थ्यो, समीक्षक राखिदियो एकजना हाम्रो परशुराम सरलाई, कविता सुन्ने पुरा चाहिँ उहाँ मात्रै हुने, अरू चाहिँ यस्तै हो, आफ्नो सुन्ने अनि आफ्नो 1-2जना साथीहरूको सुन्ने अनि बाँकी चाहिँ खुसुक्कै हिँड्ने। त्यो चाहिँ आज पटक्कै छैन। एक प्रकारको भव्य गोष्ठी, शब्द गोष्ठी भएको छ र कविता पनि स्तरीय कविताहरू वाचन भएका छन्। छानिएका कविताहरू वाचन भएका छन्। यो कविता भएन भनेर भन्न पर्ने खालको कुनै पनि छैन। त्यसैले अब कविताको खासै मूल्याङ्कन जरुरी पनि छैन। कवितामा सैद्धान्तिक पक्ष पनि हेर्ने गरिन्छ। छन्द कविता होस् या गद्य कविता, यो स्फुट कविता अर्थात् फुटकर कविता वाचनको श्रृङ्खला हो। कविगोष्ठीमा लामा कविता वाचन हुँदैनन्। फुट कविता भनिन्छ यसलाई सैद्धान्तिक रूपमा। फुट कविताको पनि आफ्नो एउटा सिद्धान्त छ। यसमा स्पष्ट बिम्ब उल्लेख भएको हुनुपर्छ। विषयवस्तुको सार बिम्ब अर्थात् शीर्षक, प्रतीक जे भने पनि विषयवस्तुको सार झल्किने खालको शीर्षक चयन भएको हुनुपर्छ। विषयवस्तु एउटामा मात्रै सीमित हुनुपर्छ र त्यो विषयवस्तु अन्त्यमा अलि रोचकतामा टुङ्गिनुपर्छ। भाषा स्पष्ट हुनुपर्छ, शब्दको उच्चारण स्पष्ट हुनुपर्छ। यति हो सिद्धान्त। यति बुझ्दा गद्य कविता राम्रोसित बन्छ। गद्य कवितामा टुक्रा टाक्री अरू कुराहरू पनि जोडिन्छ, तर प्रसङ्गवश दृष्टान्त ल्याउँदाखेरि जोडिने मात्रै हो। त्योभन्दा बाहेक अरू विषयमा विषयभन्दा बाहिर गएर विषयान्तर भएर गद्य कविता लेखिनु हुँदैन भन्ने एउटा मान्यता छ। त्यो मान्यता भित्र रहेर कविता लेख्नु भएको छ। र अर्को कुरा, कवितामा एउटा रस चाहिन्छ। रस कविताको आत्मा भनिन्छ। रस भएन भने कविताको कुनै अर्थ हुँदैन भन्ने छ। 9वटा रस मानिन्छ। 9वटा रसमध्ये कुन रसमा कविता लेख्न खोजिएको हो, त्यो कुरा चाहिँ लेखकले पहिले छनौट गर्नुपर्छ। हास्य, वीर, करुण, श्रृङ्गार, रौद्र, विभत्स, भयानक, शान्त, 9 प्रकारका रसहरू मानिन्छ। करुण रसमा कविता लेख्न खोज्नेले पहिला आफू रोएर कविता लेख्नुपर्छ भनिन्छ। त्यसले अरूलाई आँसु झार्न सक्छ।
वीर रसमा कविता लेख्नेले पहिला आफूले खोकरी निकाल्न सक्ने, रगत उम्लिन सक्ने भएर वीर रस प्रधान कविता लेखिनुपर्छ। भयानक रसमा लेखिने हो कि विभत्स रसमा लेख्ने, श्रृङ्गार रसमा लेख्ने? आफू पनि श्रृङ्गारित भएको व्यक्तिले मात्र श्रृङ्गार रसको कविता लेख्न सक्छ, अरूले लेख्न सक्दैन। रामायण किन सर्वोत्कृष्ट भयो? रामायण वाल्मिकीले करुण रसमा लेखे, करुण रस प्रधान छ, कतै कतै वीर रस छ, युद्धकाण्ड वीर रस नै छ, सुन्दरकाण्ड तपाईँको करुण रसमा लेखिएको छ, वनकाण्ड करुण रसमा लेखिएको छ र पढ्दा मान्छेहरूको आँखाबाट आँसु झर्छ। भानुभक्त जनस्तरमा भिजेका कवि आदि कवि त्यसैले साराले मान्छ। महाकवि देवकोटा बौद्धिक क्षेत्रमा मात्रै प्रसिद्ध छ, बौद्धिक क्षेत्रमा संसारभरि नेपालीहरूमा देवकोटाको प्रभाव छ, तर जनस्तरमा देवकोटाको प्रभाव छैन। किनभने देवकोटाको कविता बुझ्दैन जनस्तरले। पहिला अलिअलि पढेका आमाहरूले देवकोटाको कविता पढ्दै सक्दैन, बुझ्दैन। भानुभक्तको रावण ढोकलयमा छ, जनस्तरको भाषामा लेखिदिए मजासित वाचन गर्थे। त्यसैले भानुभक्त धेरै अगाडि गए। भारतको मथुरा वृन्दावनमा एउटा ठुलो बिडला कम्पनीले बनाएको एउटा भव्य महल छ। यहाँहरू जानुभयो भने देख्नुहुनेछ कृष्ण महल। त्यो कृष्ण महलमा सारा संसारभरिका विद्वानहरूको स्तम्भ चित्र छ, उसको जीवनी पनि छ। नेपालका एउटै मात्र विद्वानको चित्र त्यहाँ राखिएको छ, त्यो यिनै भानुभक्त, अरूको छैन। भानुभक्तको जीवनी नै छ त्यसमा। अर्थात् भारतले पनि मान्दछ। त्यसैले हामीले आदि कवि भन्न पुग्यौँ र जनस्तरमा उहाँको मान्यता बढी छ। यो कुरालाई पनि कवितामा झल्किएको छ र त्यही कुरा सुरुवात गर्दै सुरेश चापागाईले सुन्दरकाण्डको शारद विपरीत छन्दमै लेखिएका विशेष कविताहरू सुन्दर स्वरमा वाचन गरिदिनु भयो। हाम्रो सुमन पढसाईले डुबेर आफै भित्र कविता लेख्नु भएको छ, गद्य कविता। प्रायः गजल सुनाउने भाइले गद्य कविता सुनाउनु भयो र उहाँले अरूलाई दोष दिनुभन्दा पहिला आफ्नो दोष हेर्नुपर्छ भन्ने भाव छ त्यसमा। आफू के छ, आफू कस्तो छ, त्यो कुरा आफूभित्र हेरौँ अनि मात्र अरूलाई भनौँ भन्ने कुराहरू कवितामा राख्नु भएको छ। सत्य कुरा, सत्य वचन हो। शैलेन्द्र श्रेष्ठको यो मुटु मात्रिक छन्दमा आर्या छन्द तर तपाईँले अब सबदिन हुन्न एक समान मात्रिक छन्दमा बनाएको छ आर्या छन्द। बालक बगुरो निज सुख नामा हुन्न परेको बसु पिञ्जडामा भने आर्या छन्द मात्रिक छन्दमा हुम परेको छु पिञ्जडामा भने लेखनाथ पौडेलको त्यो कविता छ पिञ्जडाको सुगा आर्या छन्दमा लेखेको मात्रिक छन्दमा। त्यो बडो मात्रिक छन्दमा चाहिँ दुईवटा छन्द हाम्रो बडा छन्द र मात्रिक छन्द। त्यो मात्रिक छन्दमा छ। यो मात्रिक छन्दमा तपाईँको बन्न पुगेको छ है। तर तपाईँले पनि त्यही कुरा राख्नु भएको छ, किनभने यो कोरोना यस्तो चिज रहेछ, संसारै हार्यो यसले, योदेखि भनेर लेख्नु हराइदियो उसले, किनभने ऊ सूक्ष्म थियो। सूक्ष्मतासँग कसैले जुत्नै सक्छ भन्ने कुरा यहाँ राख्नु। नवराज जोस्नाजीको मुक्तक भारत जहिले मुक्तक सुनाउँछ, मिठा मुक्तक भिगडा मुक्तक सुनाउनु भयो।
त्यो रोचक छ उहाँको मुक्तकमा। अहिलेसम्म मुक्तकबाटै स्थापित हुनुभएको छ नवरत पूर्णशयनी ज्योत्सना सर। र मुक्तक छोटा हुन्छ, मुक्तकको विषय त मैले यहाँ भन्नु जरुरी नै छैन। मुक्तक भनेकै स्वतन्त्र कविता हो, एउटै 4 लाइनभित्र धेरै कुराहरू समेट्ने तरिका नै मुक्तक लेख्नु भएको छ। कृष्ण चापागाई सरको अति राम्रो गजल सुनाउनु भयो अहिले, मटङ्ग्रा गोलेली र भाला यिनैका, मटङ्ग्रा गोलेली र भाला यिनैका भनेर पुरै राजनैतिक सत्ताधारीको चरित्र चित्र ठ्याक्कै गर्नुभएको छ। सबै उहाँ एकै छ। गजल करुण रसमा मात्रै हुँदैन, श्रृङ्गार रसमा मात्रै हुँदैन भन्ने कुराको प्रमाण राम्रा रचनाहरू अरू समसामयिक विषय पनि हुनसक्छ भन्ने कुराको कृष्ण चापागाईको गजलभित्र छ। फारसीमा सिद्धान्त छ गजल श्रृङ्गार रसभन्दा बाहेक अरूमा लेख्न पाइँदैन भन्ने छ। श्रृङ्गारिँदै हुनुपर्छ गजल, मुक्तक पनि फारसी सिद्धान्त अनुसार। र प्रायः सर उर्दूमा त्यस्तै गजल सुन्न पाइन्छ, तर नेपालीले त्यसलाई अस्वीकार गरिदिए। अस्वीकार भने त्यो मात्र होइन भनेर नेपालीहरूले नेपालीमा चाहिँ गजल लेख्दाखेरि अरू रसमा पनि लेख्ने नेपालीहरूको विशेषता हो। आफ्नो मौलिक विशेषता भन्नुपर्छ। उहाँले त्यही अनुसार लेखिदिनु हो। रामकुमार पण्डितजीको आज मुक्तक सुनाउनु उहाँले, त्यो कविता सुनाउनुहुन्थ्यो। मैले सरकारी काम कहिले जाला घाम, सलह कोरोना आदि आदि, र अन्त्यमा गएर आफ्नै श्रीमती, कस्ती श्रीमती त छिमेकी जस्ती श्रीमती, छिमेकी भाडा जस्ती श्रीमती भनेर मिठो पाराले उहाँले आफ्नो रचना प्रस्तुत गर्नु। मेलगाजीको देश अनि म राष्ट्रवादी कविता आज वाचन गर्नुभएको छ। नेपालीहरूको पाइला अग्रगामी छ, अगाडि बढेपछि बढ्यो। यो शिर पनि झुक्दैन र पाइला पछि पनि हट्दैन, किनभने नेपालीहरूको पाइला धरती प्रेमसँग जोडिएको छ। रचनामा तिनै भावहरू स्पष्ट छ। वसन्त रिजालले अनुभवलाई र अभिनवलाई सङ्केत गरे टुक्रामा, 2वटा टुक्रामा कविता सुनाउनु भएको छ र सबैको चेतना भया होइन। औषधिलाई मात्र दोष नदियो, तिम्रो पनि दोष होला भनेर दोष परिहाल्ने एउटा सङ्केत उहाँले आफै गर्नुभएको छ। त्यसपछि नवीना गौतम सौतेनी आमाको कविता लेख्नुभयो। अब यो विषयमा अहिले आजभोलि भन्ने गरिन्छ। साली बहिनीलाई म पनि भन्छु, सौतेनी आमा भनेर अहिले कविता नलेखौँ भनिन्छ। ऊ पनि नारी हो। एउटा नारीले अर्की नारीलाई खाली आलोचना मात्रै किन गर्नु? सबै सौतेनी आमा त्यस्तै हुन्छ त। 2-4जना प्रतीक भयो होला, आफ्नो सन्तानलाई मात्रै माया गर्ने, अरूलाई माया गर्ने। तर कैयौँ सौतेनी आमा यस्तो छन् जस्तो आफ्नो सन्तानलाई भन्दा बढी माया गर्छ। त्यो विषयमा त कसैले कविता लेख्दैन। त्यस कारणले सौतेनी आमा भनेर यो सौतेनी आमा टाइटलमै कविता लेख्नै छोडिसकेको छ। यो महिलाको अपमान भयो भन्ने छ, महिलाकै अपमान भयो, यस्तो नगरौँ भन्ने छ आजभोलि। त्यसैले नानीलाई मैले जानकारी गराएँ। वर्तमान ट्रेन्ड त्यस्तो छैन पढालेखा दिदीबहिनीहरूले, किनभने सौतेनी आमा शीर्षकमा कविता लेख्दा नारीको अपमान भयो, यस्तो लेखिनु हुँदैन भन्ने कुरा छ। त्यस कारणले यसलाई सोचौँ। चलन जातिमा छ, नेपालमा यो सबभन्दा बढी थियो पहिला त, अहिले त छैन, कमै छ 2-4वटा होला बादमा, तर वास्तवमा आम जनसमुदायमा छैन। पहिला 1भन्दा बढी बिहे गर्ने चलन थियो, कानुनै थियो। 2020 सालदेखि जब मुलुकी ऐन बन्यो नेपालको, पुरानो मुलुकी ऐनमा थियो त्यो अवस्था। 2020 साल राजा महेन्द्रको पालामा बनेको मुलुकी ऐनले त्यसलाई
टोटल्ली कानुन विपरीत कुराहरू गर्नु। त्यसपछि त सौदावरी कुरै पनि भयो र सौतेनी शीर्षकमा कविता लेख्नु पनि हुँदैन भन्ने कुरा छ है। र कविता भयो कि भएन? कविता त भएको छ। कवितै भएन, कवि त छैन कवितामा भन्नु खोजे अब होइन। विषय मात्रै अलिकति विषयान्तर त्यही अब त्यही कुरा चाहिँ गरौँ भन्न खोजे अब। तर कविता चाहिँ भएको छ। जे लक्ष्य जे कुरालाई उद्देश्य लिएर तिमीले लेखेकी छौ त्यो कुरा ठिक छ। भाइ विमल अर्यालले आज भानुभक्तको विषयमा कविता लेख्नुभयो। भानुको परिचय आज त्यस्तो कविता एउटै नक्ली कविता जुन आवश्यक थियो विमल अर्याल भाइले त्यसलाई पुरा गरिदिनु भयो। माधवलाल श्रेष्ठले दुईवटा मुक्तक लेख्नुभयो र त्यसमा पनि अत्यन्त गम्भीर व्यङ्ग्य छ। ओमको नाम जप्छ लाल गर्छ, शब्द त मिल्दैन त्यहाँ। एकाग्र ओमकारवादी वैदिक सनातनवादी बौद्धवादी हुन्छन्, हलाल भने मुस्लिम हो। अब त्यो काफिया मिल्यो कि मिलेन त्यसमा चाहिँ अलिकति सोच्नुपर्छ। तर व्यङ्ग्य चाहिँ राम्रो छ। घनश्याम प्रसाई भन्नासाथ हामीले गीतको आवाजले चिन्ने गर्छौँ। जहिले पनि यहाँ आएपछि अब गीत चाहिँ घन्किन्छ है भनेर सबैको कान ठाडा हुन्थे। उठेको छ ज्वाला यो छातीभित्र है भनेर लय चाहिँ लोकलय चाहिँ छ। गद्य कविता गद्यात्मक रूपमा वाचन गर्नु त्यो पनि एउटा राम्रै कविता छ। त्यस कारणले एउटा चिनारी जुन छ नि त्यो चिनारी फलानु उठेपछि यसले यसो गर्छ भने अब यहाँ श्यामबहादुर बाबु भन्ने थिए एउटा खड्का, उसले यहाँ आएपछि अब असारे गीत गाउँछन् भन्थ्यो। उसले असारे मात्रै गाउँछन् क्या, असारे कविको रूपमा चिनियो। पहिचान एउटा घनश्यामको यो कवि क्षेत्रमा भइसकेको छ। उसले उठेपछि कहिले भजन गाउँछन्, कहिले गीत गाउँछन्। जे पनि गीत चाहिँ राम्रो स्वरमा गाउने, स्वर पनि मिठो छ। उहाँले मजासित भानुभक्तको कविता वाचन गर्न सिक्नु पर्थ्यो क्या। राम्रो ल सुरेश जापागाई जस्तै गरेर तपाईँले छन्दमा कविता वाचन गर्न सिक्नु जरुरी थियो। उहाँले कविता अब त्यो भारतीय सीमा मिछाइ फरक नै लेख्नु भएको छ है। त्यहीसँग सँगै गोपाल बराल भाइकोले भानुभक्तकै स्मृतिमा कविता वाचन आज गर्नुभएको छ होइन। र त्यहाँ कवितामा एउटा भानुभक्तको आलोचना पनि हुन्छ। भयो शिक्षा लेखे उनले नारीको अपमान गरे भनेर भानुभक्तले किन आदिकवि मान्ने भन्नेसम्म भनिएको छ। उसले आदिकवि मानिँदैन। आदिकवि त अर्का छन्। दण्डको के अर्जाल उदयानन्द अर्जाल, त्योभन्दा पनि पहिला महाकाव्य त उसले लेखेका थिए। पृथ्वीन्द्रय शक्ति बल्लभ हो कि कुन चाहिँ अर्याल हाम्रो विष्णु प्रभातजीले त्यो को पालामा प्रकाशित भएको नेपाल प्रज्ञा प्रतिष्ठानले गरेका छ महाकाव्य। शक्ति बल्लभ हो क्या होइन? त्यो पृथ्वीनारायण के अरे भानुभक्तभन्दा पहिल्यै लेखिया थियो भनेर। अब त्यसमा त्यहाँको राजाकै प्रशस्ति गाइएको छ। त्यसमा भानुभक्तले पनि त अब राजाकै प्रशस्ति राजाकै प्रशस्ति गाएका हुन्। तर भानुभक्त रामायण चाहिँ अब त्यो धर्मसँग जोडियो, ठ्याक्कै धर्मसँग जोडियो। धर्मसँग जोडिएपछि त्यतिखेर धार्मिक सम्प्रदाय भएको बढी भएको उसमा ठ्याक्कै त्यो अब फेरि मदिरामले उनीहरूले अगाडि ल्याइदिए होइन। शक्ति बल्लभ अर्याललाई छोडिदिए उसले। अब किन छोडे? या त उनको हातमा परेन थियो अथवा के हो, छोडिदिए र भानुभक्त अगाडि ल्याइदिए। अब त्यो आफ्नो ठाउँमा छ। तैपनि बौद्ध शिक्षा विषयलाई लिएर चाहिँ आलोचना हुन्छ। त्यतिखेर के भन्ने? अब जङ्गबहादुर राणाको पालाको भोलिकी ऐनमा सती प्रथालाई कानुनी मान्यता थियो। कति नारीलाई अब कस्तो चाहिँ रूपमा हेरिन्थ्यो होला, त्यो कस्तो जनसमुदाय, त्यतिखेरको समुदाय कस्तो थियो हेर्नु। कति एउटा धार्मिक चाहिँ एउटा चाहिँ कठोर धार्मिकवादको विषय समयमा बौद्ध शिक्षा लेखे। अनि यो बौद्ध शिक्षा
भानुभक्तलाई मात्र दोष दिने कुरा किन छैन भने नि तपाईँहरूले सुन्नु भएको छैन यो पुरुषोत्तम महात्म्य यो पुरुषोत्तम महिनामा लगाइन्छ कि हरेक 3 वर्षमा आउँछ पुरुषोत्तम महिना। यो वर्षको औसत महिनामा आउँदैछ। त्यहाँ पुरुषोत्तम महात्म्यको 31औं अध्यायमा जे कुरा लेखेको छ हुबहु त्यही औषधि मधुसिंहमा छ। ठ्याक्कै त्यसको अनुवाद छ। अब त्यो महात्म्य पुरुषोत्तम महात्म्य वेदव्यासले लेख्या भनेको छ, पुराणको हो त्यो। 31औं अध्यायमा छ पुरुषोत्तम महात्म्यको। हेर्नुहोस् न त्यो अब आउँछ त्यो अब पुराण वाचन ठ्याक्कै वेदव्यासले जे लेखेका छन् त्यसमा महिलाहरूले के गर्नुपर्छ, पुरुषले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ होइन। जस्तोसुकै भए पनि पुरुष लाटो खरन्डो नबोल्ने जेसुकै होस् तर उसले मान्नुपर्छ भन्ने किसिमले लेखिदिएको छ। अपमान कहिले पनि गर्नुहुन्न, पुरुषको अपमान गर्दै गर्नुहुन्न, जे पर्यो भनेर आजभोलि पण्डितहरूले त्यो कुरा भन्दैनन्। त्यहाँ महिलाहरू धेरै हुन्छन्, त्यो कुरा भन्न थाल्ने त कुट्छन्। गोठाटार मैले नै भने पुराण भन्नुपर्ने आयो। अब कथा अब त्यस्तो लेखा छ, अब के गर्ने हो। त्यो सबै महिलाहरू छन्, किनभने पुरुष हुँदैनन्। हेर्नुहोस् आजभोलि जहाँ पनि धार्मिक उसमा पनि पुरुषहरू पटक्क एक दुईजना हुँदैन, सबै दिदीबहिनी मात्रै हुन्छ। अब यहाँ यस्तो यस्तो लेखाएको छ, म के गरौँ ल भन्नुहोस् तपाईँ। अन्त भए भन्दैनन् तपाईँलाई, म भनौँ कि भन्नुहोस् के लेखाएको छ, हामी पनि त बुझ्नु पाउनु पऱ्यो नि के लेखाएको छ। श्लोकको एक श्लोकको अर्थ लगाइदिनुहोस् भने यो गोठाटार मैले लगाइदिएँ। ल श्लोक वाचन गर्दै यो शब्दको यो अर्थ भनेर चाहिँ दिउरो टोक्नु पऱ्यो। यस्तो पनि लेखा रहेछ त, लेखा छ। यही कुरो मधुसिंहमा भानुभक्तले लेख्थे। अब भानुभक्तको के दोष भन्नुला, भानुभक्तलाई मात्र दोष दिने कुरा होइन। पुराणमा अझै छ, पुराणको वाचनले जो हुबहु लेख्या छ। यो कुरा हाम्रो विदुरलाई पुरै सायद त्यो पुराण पढेको छैन, थाहा छैन, त्यो कुरा थाहा होला। त्यस कारणले त्यो कुरा पनि के अरे कवितामा आएको छ। विदुर जारी चाहिँ भाइको अब के भन्ने, अब के अरे चाहिँ कविता है। अब यहाँ मलाई त्यसको समीक्षा गर्नै गाह्रो। भानुभक्तलाई अब अहिले आएर चाहिँ भानुभक्त त्यो प्राज्ञहरू प्रज्ञा सभा, त्यो नेपाल प्रज्ञा प्रतिष्ठानमा राखेका ती चाहिँ मूर्तिहरू हेरेपछि यो भानुभक्तले के सोच्थ्यो होला, के गर्थ्यो होला होइन। त्यहाँ यस्ता व्यक्तित्वहरूको त्यो त्यति ठुलो चाहिँ मान सम्मान अपमान सबै त्यहीँभित्र छ भन्ने कुराको चित्रणै कवितामा लेख गरेका छन्। परशुराम पराजुली, त्यसपछि परशुराम पराजुलीहरूको आएछ। अब यो के अरे त्यो के भानुभक्तको त्यो प्राज्ञहरूको साथमा गएर उभिरहन्थे, त्यो पनि यस्तो कुराहरूको चर्चा गर्नै गाह्रो छ। अब त्यो उहाँले मात्रै व्याख्या गर्नुहुन्छ त्यो कुराको लामो समयलाई। यति राम्रो चाहिँ त्यो कविताभित्र छ। अब त्यो सबैलाई त्यो गुनासो पनि छ। वर्तमान समयमा वास्तवमा अहिले प्रज्ञा जुन प्रकारले चाहिँ प्राज्ञहरूको छनौट हुन्छ त्यस्तो पनि काहीँ छनौट हुन्छ र त्यस्तो छनौट प्राज्ञहरूको छनौट केवल राजनीतिक झोला बोकेको व्यक्तिहरूले मात्रै प्राज्ञ हुने हो त होइन। त्यस्तो छैन परम्परा। अरू देशमा पनि त्यस्तो, यही भारत छिमेकी भारतमा त्यस्तो परम्परा नै छैन। समाजमा उसले कतिको स्थापित मान्यता उसको वस्तु छ, उसलाई समाजले कसरी मान्यता दिन्छ। यतिसम्म कि केरलामा तपाईँको तमिलनाडुमा प्राज्ञहरूको चुनाव हुन्छ। त्यहाँ देशभरिका प्राज्ञहरूको तपाईँको त्यहाँ लिस्ट छ। त्यो प्राज्ञ सभामा गएपछि प्राज्ञहरूले अधिवेशन गरेर प्राज्ञहरूले चुनाव गर्छन्। पार्टीहरूको चुनाव भएपछि को प्राज्ञ के अरे कुलपति बन्ने को नबन्ने प्राज्ञहरूको त्यो अधिवेशन भएर त्यहाँ चुनाव हुन्छ। भोट हालिन्छ। भोट हालेर जसले बढी मत ल्याउँछ त्यो चाहिँ कुलपति उपकुलपति, जसरी अहिले चाहिँ ठुल्ठुलो अधिवेशनहरूमा चुनाव हुन्छ नि त्यस्तै हुन्छ। र त्यहाँको त्यो प्राज्ञ कुलपतिको इज्जतै अर्कै। यही भारत छिमेकी देशमा केरला र चाहिँ तमिलनाडुमा त्यस्तो किसिमले चयन गरिन्छ।
अरू यहाँ उत्तर प्रदेशतिर यतातिर बिहारतिर होइन, फेरि यहाँ सरकारले नै गर्छ। यहाँ चाहिँ भारतमै यहाँ त्यस्तै किसिमको परम्परा छ। मलाई त्यस्तै परम्परा त्यो तमिलनाडु र केरलातिर जस्तो गरिन्छ त्यस्तै होस् जस्तो लाग्छ के मलाई चाहिँ। आओस् न विद्वान समाजबाट चुनियोस्, के भएको छ? एउटा मन्त्रीले सिफारिस गरे भएर चुन्ने, एउटा मन्त्रीले आफ्नो पार्टीले कति योगदान दिएछ छैन भनेर मूल्याङ्कनको आधारमा गर्ने त्यो होइन नि। तर त्यो कवितामा त्यस्तो व्यङ्ग्य छ विदुरजी। यहीँ हुनुहुन्छ त्यहाँ डक्टर विदुर त्यहाँ 40 उहाँले त्यो कुरा लेख्नु भएको छ। परशुराम सर कविता मैले त्यति व्याख्या गरेँ, दारी बढेको किला भनेर चाहिँ यो अलिकति होइन, यो व्यङ्ग्य नै छ। यो दारी बढाएको किन यो हैरान छ पार्छ नि यसले त। मै पनि हैरान छु, बढ्या छ हैरान छ। कति काट्नु भने आज काट्थ्यो फेरि भोलि छोडिदियो, पछि फेरि त्यस्तै गरायो। अब गर्ने यो भन्दै नभने त्यसैले सबै हैरान। यो पुरुषहरूको लागि यो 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 त्यस्तै छ कविता, कवितै त्यस्तै छ पनि होइन, भएको कुरै लेख्नु भएको छ। अब अस्मिताजीको कविता, अस्मिता ढुङ्गाना क्या राम्रो कविता लेख्यौ तिमीले। यदि मिल्थ्यो भने दुःख बेचेर सुख किन्ने, मिल्थ्यो भने दुःख बेचेर सुख किन्ने। त्यसैले कल्पना गरेर मात्रै हुन्छ र? जे चाह्यो त्यो मिल्छ र? संसारमा जे चाह्यो त्यो मिल्दैन। भन्छन् नि मान्छे लिखित बबिल लाटे प्रचितम क असमर्थ, लाटमा लेखिएको कुरा कसले मेटेर सक्छ र? भाग्यमा जे ल्याएको छ त्यही पाइन्छ, त्यति मात्र होइन, सत्य होइन। कर्मले पनि पाइन्छ, कर्मले पनि पाइन्छ। त्यसैले दुःख बेचेर सुख किन्न त पाइँदैन, तर दुःख गरेर सुख त पाइन्छ। दुःख बेच्ने कुरा होइन, दुःख गर्ने कुरा हो। त्यसैले कर्मसँग जोडिएको हुन्छ। यदि गर्न थाल्यो भने सुख पाइन्छ। यो कुरा चाहिँ सत्य हो। अस्मिताजीले लेख्नु भएको छ, यति मिठो कविता छ। अस्मिताजी राम्रो कविता सुनाउने नानी हुन् र आजभोलि किन हुन् आएर छोडिदियो। कोरोनाको बेला कतै जानु परेन, अनि यदि यहाँ आए र त्यसपछि गएर हाम्रो गङ्गाप्रसाद भेटवालको सरको कविता ए समय भनेर समयलाई अलिकति व्यङ्ग्य गर्नुभएको छ। समय त बलवानै छ, समयलाई काल पनि भन्छन्। समयले जे पनि गर्छ, जे पनि गरेको पनि छ र समयसँग कसैको केही लाग्दैन भन्ने भावना ओतप्रोत भएको कविता छ। त्यसमा शारदाजीको छिमेकी शीर्षकको कविता बहुत मिठो छन्दमा भाषण गर्नुभयो, छिमेकीप्रति व्यङ्ग्य गर्नुभएको छ। त्यसपछि गएर सूर्य चापागाई सरले पुनः कविता वाचन गर्नुभयो। देशको सानो बेचेर खै कहाँ देश पाइ, राष्ट्रवादी कविता सुनाउनु भएको छ। र यसरी कविता आज मैले संक्षेपमा मूल्याङ्कन गरेँ। मूल्याङ्कन के गर्नु र? मैले जे कवितामा जे चर्चा गर्न खोजिएका थियो त्यहाँ बसेर मैले जे कुराहरू सुने त्यो कुरा छोटकरीमा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब अन्त्यमा एउटा सूचना गर्छु, भोलि छोडी पर्सि नै 29 गते भानुभक्तको 207औं जन्मदिनै परेको छ। 29 गते आज त हामीले विशेष कार्यक्रम मात्रै गऱ्यौँ, किनभने हाम्रो नियमित कार्यक्रम महिनाको अन्तिम शनिबार गर्ने एउटा प्रचलन परम्परा जुन बसालेका छौँ त्यो परम्परा यथावत कायम गरौँ भनेर आज हामी यहाँ जमघट भयौँ। र भानुभक्तलाई खास सम्झिने दिन पर्सि 29 गते दिन यही हलमा एउटा विशेष कार्यक्रम हुँदैछ है। अब हामीले हुन त मान्छे सिलेक्ट गरिसकेका छौँ, सिलेक्ट गरेका छौँ हामीले, किनभने अब 25 जनासम्म यहाँ अट्छौँ कि भन्ने अट्छन् होला भन्ने अब हाम्रो आशय छ। त्यो दिन कोरिया, उत्तर कोरियाका राजदूत प्रमुख अतिथि हुनेछन् अनि यहाँ आउनुहुनेछ। र त्यसपछि गएर हाम्रो यो क्षेत्रका सांसदहरू
मैले सबैलाई निम्ता गरेका छु। कृष्ण राई, रामेश्वर भुयाल मन्त्री पनि छन् र हाम्रो छिरिङ दोर्जे लामा र यस नगरपालिकाका मेयर सन्तोष चालिसे र वडा अध्यक्ष नारायण सुवेदी यी राजनैतिक व्यक्तित्वहरू भए र त्यसको साथसाथै र हामी भैरव पुरस्कार कुटीका परिवार र अभिनव साहित्य समाजको परिवारको साथै र हाम्रा केही व्यक्तित्वहरूलाई मैले यहाँ उपस्थित गराउनेछु भनेको छु, आउनुहोला र यही ठाउँमा यसै गरी साथ भएर बस्दा हामी भानुभक्त विशेष केही कविताहरू सुनाउने अवसर पाइनेछ त्यो दिन। भानुभक्तसँग विशेष सम्बन्धी जस्तो अब गोपालजीको कवितादेखि मैले जो हुनुहुन्छ हाम्रो विमलजीको कविता जसले गर्नुभयो हाम्रो सूर्य चाबगाईले भानुभक्तसँग कविताहरू उहाँले पनि सुनाइदिनुहुनेछ र खास गरी गङ्गा भेडवाल सरलाई मैले विशेष गरिसकेका छु र अरू साथीहरूलाई पनि सम्भव भएसम्म हामी मिलेर बसौँला। यहाँ हामी मिलेर बसौँला, एउटा सेनिटाइजर ह्यान्ड सेनिटाइजर हामी ल्याउँछौँ र सेनिटाइजर पनि त्यहाँ राख्नेछौँ र हामी मिलेरै बसौँला। हामी केही गरी यहाँ नअट्टी स्थिति भएछ भने हामी अभिनवका साथी गुठीका साथीहरू सट्टा अलग्गै हुनेछौँ र साथीहरू यहाँ बसेर काम सभ्य र भव्य तरिकाले 1.5 घन्टाको लागि पुरै राजदूतले सबैले दिएका छन्। 1.5 घन्टामा हामी कार्यक्रम सक्नेछौँ र यहाँहरूलाई मैले निम्ता गरेँ र अन्त्यमा मैले धन्यवाद दिनुपर्छ। यहाँ साथीहरूलाई सबैलाई धन्यवाद दिएँ र खास गरी धन्यवाद सुरुमा पनि दिएँ मैले, अब फेरि पनि धन्यवाद दिन्छु। र यो हल र हामीले त्यो कार्यालय कक्ष पायौँ गुठी भैरव पुरस्कार गुठीबाट भैरव पुरस्कार गुठीलाई फेरि धन्यवाद दिँदै र आजको कार्यक्रम सक्नुभन्दा अगाडि मैले पनि एउटा कविता वाचन गरौँ कि जस्तो लाग्यो। अहिले एउटा श्लोक वाचन गरेर अनि 5 श्लोक मात्रै दिएको छैन। मान्छेको जात हौँ हामी, जे आयो त्यो पचाउँछौँ। मान्छेको जात हौँ हामी, जे आयो त्यो पचाउँछौँ। सामान अरबौँ ल्याई त्यो पनि झम्म पार्दछौँ। जाओ यो सूक्ष्म कोरोना, जति आओस् दबाउँछौँ। खाना जस्तै पचाएर डबाभित्रै बगाउँछौँ हामी। अब अर्को छिमेकी परक कविता लेखेँ है, सुनाएँ। छिमेकी होस् नहोस् त्यस्तो, छिमेकी होस्, सबलाई छिमेकी चाहिन्छ। छिमेकी होस् नहोस् त्यस्तो, साधक काट्छ निरन्तर। सामुन्नेमा कुरा मिठा, पछाडि बन्छ तुच्छ। अनुदान दिने गर्छ, भिक्षादान दिएसरी। माग्नेको जात सम्झिन्छ, छिमेकीहरूमा बढी। छिमेकी होस् नहोस् त्यस्तो, छिमेकी होस् नहोस् त्यस्तो, पीडा दिन्छ सधैँभर। कहिले मार्ग रोकेर, नाकाबन्दी भयङ्कर। गर्छ बाँध बनाएर, छिमेकी नै डुबाउँछ। विरोध जसले गर्छ, उसैलाई मराउँछ। छिमेकी होस् नहोस् त्यस्तो, नृसिंह भई उदाउँछ। छिमेकी होस् नहोस् त्यस्तो, नृसिंह भई उदाउँछ। भक्त प्रह्लादकै सामु बाबुको पेट चिर्दछ। यस्तै छ काखमा राख्छ, घाँटी रेट्छ र फ्याँक्दछ। बडा भाइ बनी आफू, छोटा भाइ लुटाउँछ। छिमेकी होस् नहोस् त्यस्तो, छिमेकी होस् नहोस् त्यस्तो, सेनाको धाक लाउँछ। हतियार निकालेर छिमेकी मार्न आउँछ। गुन्डागर्दी गरी आफै देश लुटाउँछ। पाएसम्म सबैले सुरसार गर्दछ। छिमेकी होस् नहोस् त्यस्तो, दुध खाएर सर्पले। छिमेकी होस् नहोस् त्यस्तो, दुध खाएर सर्पले। 20 वर्षा गराए चाहिँ छिमेकी डस्छ दुष्टले। निस्सार सारमा अर्थ खोजेर दूर फ्याँक्दछ। निस्सार सारमा अर्थ खोजेर दूर फ्याँक्दछ। राष्ट्रिय अस्मितामाथि खेल्न लगाउँछ। छिमेकी होस् नहोस् त्यस्तो, मित्रता च्यात्छ धरधर। छिमेकी होस् नहोस् त्यस्तो, मित्रता च्यात्छ धरधर।
वर्षौँसम्म सँगालेको आत्मीयपन सुन्दर धुजा धुजा बनाएर क्षणमै सक्छ पामर लुटेको अंशमा आफ्नै दावा गर्छ मेरो मर्दा आपद पर्दाको साथी हो धर्म मानव मर्दा आपद पर्दाको साथी हो धर्म मानव आफैलाई सकाएर साथीकै निम्ति वास्तव लाग्छ वृक्ष नदी बन्दै यही मानव धर्म हो छिमेकी होस् त यस्तै होस् विश्व नै बन्छ स्वर्ग। अन्तिम श्लोक छिमेकी होस् नहोस् यस्तो ठुलो माछा भनिकन छिमेकी होस् नहोस् यस्तो ठुलो माछा बनिकन साना माछाहरू निल्छ ठान्छ सारा दबाउन छिमेकी होस् नहोस् यस्तो भाइ खाइ अगाउने छिमेकी होस् नहोस् यस्तो भाइ खाइ अगाउने छिमेकी होस् नहोस् यस्तो विश्व नरक बनाउने छिमेकी होस् नहोस् यस्तो विश्व नरक बनाउने। मैले कविता सकेँ साथीहरू। कोरोनाको कहर सकिएको छैन। हामी पनि सतर्क हुनु जरुरी छ। गोकर्णेश्वर नगरपालिकामा आज मात्रै एकजनाको मृत्यु भएको छ। वडा नम्बर 4 मा कृषि गालमा एकजना व्यक्तिको मृत्यु भयो। 53 वर्षीय एकजना व्यक्तिको यहाँ नेपाल मेडिकल काठमाडौँ मेडिकल कलेजमा। त्यसैले यो वरपरै छ हाम्रो सूक्ष्म शत्रु, वरपरै छ। सतर्क चाहिँ बनौँ, होस् गरौँ, होसियार बनौँ, आफू बचौँ, अरूलाई बचौँ। यति भन्दै आज कार्यक्रम यही सकिएको हो।